हामी सबै नोआ बाजेसँगै आशिषित भएका छौँ। त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। पृथ्वीका सबै पशुहरू र आकाशका सबै पन्छीहरू र जमिनमा घर्षने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका हुन्छन्। जीवित जीवात सबै तिमीहरूका निम्ति आहार हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ सबै थोकमा तिमीहरूलाई दिन्छु। तर मासु, त्यसको प्राण दिने रगत समेत नखाऊ। र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइका प्राणको साटो म लिनेछु। जसले मानिसको रक्तपात गर्छ, मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। तिमीहरू चाहिँ फल्दै फुल्दै जाओ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्मुन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। तब परमेश्वरले नोआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पन्छीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीव जन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिले प्रलयको पानीले नष्ट हुने छैनन् अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जलप्रलय हुने छैन। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरूका साथमा भएको हरेक जीवित प्राणीको बीचमा सबै पुस्तौसम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हुन्छ, म बादलमा मेरो इन्द्रणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिल्यै सबै प्राणीलाई नाश गर्न प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रणी देखा पर्छ, म त्यो हेरेर त्यो सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँग बाँधिएको छ। यसरी परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो।